फिटनेस भनेको त दाई इट इज नट गोइङ एनिवेयर, त्यो चाहिने नै चिज हो क्या यो भनेको. कोभिड भनेको टेम्पोररी हो, एक वर्ष दुई वर्ष होला. तर तपाईँले पनि आई थिङ्क रियलाइज गर्नुभयो होला, जुन फर्स्ट वेभ कोभिड सकेपछि खुल्यो नि मान्छेहरू कतिजना चाहिँ जिममा उन्तिर लाग्यो, मान्छेहरूले बल्ल आँखा खुल्यो कि एक्सर्साइज गर्ने भनेको त त्यो सिक्स प्याक्सको लागि मात्र त होइन रहेछ भन्ने कुरा होइन, मसल्स भन्दा पनि. किनभने हामी बिराम पऱ्यो भने कति मान्छे विश्वासै गर्दैन क्या दाई, म लास्ट आठ दस वर्षमा एक दुईचोटिभन्दा बेसी बिराम परेको छुइनँ कि. मान्छेले त्यो गफ हाने जस्तो लाग्छ होइन, तर एक्सर्साइज गर्ने मान्छे हतपत बिरामी पर्दैन कि, त्यो सिरियस बिरामी कि, हल्का रुगा होला तर अलि हुन्छ नि बेड रेस्ट गर्नुपर्ने बिरामी भनेको एक दुईचोटिभन्दा बेसी छ नि. त्यो एक दुईचोटिमा पनि एकचोटि भने कोभिड हो, त्यो पनि खासै केही भइएन कि. तर यो कुराहरू त इम्पोर्टेन्ट हो नि त, यो त हामीले त ग्रान्टेड लिन्छौँ नि त होइन. जब हामी बिरामी पर्छौँ नि त्यतिखेर मात्र हामीले के रियलाइज गर्छौँ भने ए कस्तो गाह्रो भइरहेछ अहिले, मलाई गाह्रो नभएको बेलामा त मैले त कस्तो फिलिङ थियो मैले त सोचेकै छैन, मलाई त यादै छैन होइन. त्यसपछि हामी सन्चो भएर आएपछि सम्झिन्छौँ नि त ए अस्ति नै कस्तो गाह्रो भइरहेको थियो, अहिले त मलाई क्या सन्चो भयो. यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ क्या, मान्छेहरूले रियलाइज गर्दैन. त्यही अहिले एक्सर्साइजलाई नि मान्छेले हाम्रो नेपाल बल्ल अहिले आएर अलिकति चेन्ज भएको छ, एक्सर्साइज गर्नुपर्छ, जिम जोइन सो अफको लागि पनि जिम जोइन गरेको हुन्छ है कतिले चाहिँ सो अफको लागि पनि. मेरो केसमा हेर्ने हो भने त म त मुटुको रोगी थिएँ नि त, म त मेरो त मुटु रोगले गर्दाखेरि एक्ज्याक्टली प्यारालाइसिस नहुनु प्यारालाइसिस जस्तै भएको हो म त क्या. कुन कुन कति साल धेरै अगाडि हिँड्यो, म त धेरै नै अगाडि त्यो त म सानै हुँदा सानै हुँदाखेरि म भनौँ न बाह्र तेह्र वर्ष कि चौध पन्ध्र वर्षको उमेर हुँदाखेरि होइन, हात खुट्टा केही पनि नचल्ने के भएर मुटुको रोग भन्नु त्यस्तो के भएको थियो, टाइफाइड भएको थियो, टाइफाइड बिग्रियो क्या मलाई. ए टाइफाइड बिग्रियो, म सुतिरहेको थिएँ, मलाई याद छ क्या त्यो दिन, त्यो दिनको मलाई अझै पनि याद छ. मलाई ज्वरो हल्का आइरहेको थियो क्या, अनि म सोह्र सातमा म फुटबल बहुत खेल्थेँ कि, म हाम्रो इन्जिनियर कलेजमा फुटबल ग्राउन्ड थियो, फुटबल खेलेर आएँ, सुतेँ, सुतेँ चाहिँ उठ्नै सकिनँ म क्या, एकैचोटि एकै भनौँ हात खुट्टै नचल्ने, त्यो चल्दै नचल्ने क्या, त्यो केही पनि खुट्टा सुटेँ बेडको बेडै म. अनि मैले मैले मम्मीलाई बोलाएँ होइन, अनि जिस्किया होला जस्तो लाग्यो क्या, जिस्किया जस्तो लाग्यो, तर पछि उहाँहरूले बुझ्नुभयो होइन, अनि एक दिन जस्तो राख्नुभयो क्या घरमा, त्यसपछि अनि सिरियस केस लगाउँ भनेर हाम्रो त्यति बेला अहिले पाटन हस्पिटल भन्छ त्यसले शान्त भवन भन्थ्यौँ होइन, पाटन हस्पिटल त्यहाँ चेक गर्ने मुटुको प्रब्लम आयो, अनि पेन्सिनले पनि 12 लाख भन्ने इन्जेक्सन लगाउँथ्यौँ होला क्या. अनि त्यो बेला हस्पिटल राख्छ नि कन्टिन्यू लगायो होइन, अनि त्यति बेला मलाई याद छ क्या अझै त्यो कति मुभमेन्टहरू मलाई याद छ, मान्छेहरू हिँड्थ्यो नि हिँड्छ नि होइन, अनि म त बेडको बेडै म केही गर्न नसक्ने, चल्न नसक्ने होइन, कसरी हिँडे होला आफू, म हिँड्न सक्छु कि सक्छु त्यो एउटा फिल हुन्थ्यो क्या. पछि त्यो निको हुँदैपछि हिँड्न थालेँ नि, अनि हिँड्न थालेपछि त डक्टरले नहिँड्नु है, म दौडिनँ क्या, म डक्टरहरू नभए होला क्या, भा यता त हिँड्ने हुँदा त्यो एक्सर्साइज. अनि त्यसले गर्दा म कति म मेबी 26-27 एजसँग मैले कन्टिन्यू पेन्सिलिन 12 लाख इन्जेक्सन 21-21 लगाउँथेँ क्या, म डक्टरले लगाइरहनु नै हुन्थ्यो मेरो मुटुबाट. अनि डक्टरले मलाई त नभनु त्यति बेला मम्मीहरूलाई भने होला फ्यामिलीलाई भने होला हेभी चिजहरू उज्यालो नलगाउनु होइन, धेरै हाइट छ नि भएको ठाउँमाबाट हेर्न नलगाउनु, अन्त मारकाटहरू हुन्छ नि रगतहरू भएको आगोहरू यस्तो चिजहरूमा मुटु विक कमजोर भएको भएर नगर्नु भन्यो क्या. तर त्यसको विपरीत गरेँ क्या मैले चाहिँ, जिम गर्ने, वेट ट्रेनिङ गर्ने होइन, यताउति. तर त्यसले मलाई आज फाइदा गरायो क्या, मैले म बिरामी भइनँ, म केही पनि भइनँ. अब आजको दिन चाहिँ भोलि त थाहा भएन के हुन्छ त्यो कुरा होइन, अहिले आफूले भनेको जस्तो होइन, सानो रुगाखोकी बाहेक अरू त्यस्तो कि बिरामी नै भएन क्या एक्सर्साइज गर्न थालेपछि. मैले एक्सर्साइज मेरो लाइफ एउटा कस्तो नि औषधि नै भयो क्या, जिम लाइफै चेन्ज गर्यो. अर्को कुरा चाहिँ एकदमै अर्को कुरा के लाग्छ भने जिम गर्ने मान्छेको त्यो डिसिप्लिन र एउटा त्यो माइन्ड सेट हुन्छ नि त, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कि. लाइफमा जे पनि गर्नको लागि माइन्ड सेट स्ट्रङ भयो भने बल्ल गर्न सकिन्छ क्या. आफूले सोच्नै नसक्ने कुरा त पोसिबल नै छैन भने चाहिँ पोसिबल छैन नै भएर जान्छ क्या. आफूले सक्छ भने पहिला बिलिभ गर्नु पऱ्यो नि त. सबैले त दिमागको खेल हो क्या, जस्तो कि भनौँ न तिमीलाई अहिले तुरुन्तै एकजना घरमा लगेर एकजना माथिबाट हामफाल भन्ने हामफाल छ भने सोच्न सक्छ है, झ्यापलाई एउटा बाघ आइदियो भने त्यहाँ फुत्तै हामफाल दिन्छ क्या, त त्यो माइन्ड स्ट्रङ भइसकेको हुन्छ क्या. त्यसले गर्दा सबै दिमागको खेल क्या, म सक्दिनँ सक्छु. तर कहिले काहीँ के हुन्छ नि म ए माइन्डको खेल भने ओभर स्मार्ट भयो भने चाहिँ नि फिल ओभर कन्फिडेन्स पनि हुनु भएन त्यो अहिले भने जस्तो क्या, जिममा
त्यो कति हामी भिडियोहरू देख्छौँ त्यो लेगहरू प्रेस गर्दा खुट्टा क्र्याक क्रुक गएको स्क्वेयरहरू गर्दाखेरि होइन कहिले ओभर स्पिड हाम्रो त्यो भिडियो चाहिँ कतिलाई म भन्छु पनि अहिले भाइको यो प्रोग्रामबाट पनि भन्छु त्यस्तो चाहिँ नगरौँ त्यो एउटाले गर्दाखेरि कस्तो हुन्छ नि एउटा त रङ मेसेज भयो त्यो होइन तिमी त्यो गर्न सकेन तिम्रो जिउले हेरेर थाहा हुन्छ तिमी यो गर्न सक्छौ सक्दैन भन्ने कुरा आउँछ होइन अब कुरो यस्तो गर्नुपर्छ भन्ने हुन्छ भोलि केही नभए पनि तिमीलाई केही भइहाल्यो भने खुट्टा क्र्याकै गइहाल्यो या बेन्च प्रेस हेभी हालेर थिच्यो गयो भने तिमीलाई छ महिना सात महिना त के गर्नै सक्दैन त्यसपछि त कहाँनिर फेल हुन्छ स्क्वाडहरू गर्दा लेग प्रेस गर्दाखेरि नि ब्यान्ड लाउनु चलाउनै छैन बल्ल अलिअलि आउनु थालिएको छ बेल्ट लाउने बानी छैन अब कतिजना त खाली पेटमा जिम गर्छ खाली पेट पनि रङ हो नि त्यो त फेरि खानुपर्छ भने हेभी खाने पनि खाएर जिम पनि गर्ने होइन ब्यालेन्सको कुरा जस्तो सिम्पल एउटा कुरा नि म 90 केजी छु मेरो मसल्सको क्वान्टिटीभन्दा फ्याटको क्वान्टिटी ज्यादा छ भने म खाली पेट भोकै बसेर एक्सर्साइज गरेँ भने नि मेरो त फ्याट ज्यादा छ नि त होइन फ्याटले त फ्याटै बनाउनु खोज्छ नि त अनि फ्याटले लिनु मसल्स तानिदिन्छ क्या मेरोमा मसल्सको क्वान्टिटी धेरै छ भने मैले खाइनँ भने फ्याट छ भने फ्याटको सोर्सलाई उसले मसल्सलाई चाहिरहेको फ्याटबाट लिन्छ उसले क्या अब फ्याट भएको मान्छेले खानै नखाने भने त्यो झन् रङ हुन्छ नि त किन त्यो फ्याटलाई त चाहिरहेको हुन्छ अन्त फ्याट घट्न पाउँदैन उसले मसल्स लिइदिन्छ मसल्स विक हुँदै गइदिन्छ त्यही भएर न्युट्रिसन एकदमै बुझेर गर्नुपर्ने कतिले खाँदै नखाने हुन्छ भात खानुहुन्न भनिदिन्छ पहिला त त्यही भनाइ थियो नि त होइन जे पनि बोइल्ड मात्र खानुपर्छ भात खानु हुँदैन रोटी खानुपर्छ हुन त कुरा त त्यही नै हो फेरि भात र रोटी होइन तर खै के हो अनि धेरै मिसइन्फर्मेसन थियो क्या दाइ यस्तो छ क्या कस्तो छ भने शरीरको बनोट र स्ट्रक्चर कस्तो छ र तिम्रो मेटाबोलिजम कस्तो छ भनेको सबै एउटा तरिकाको एउटा खालको हुँदैन नि जस्तो तराईमा बस्ने मान्छे र हिमाली र पहाडी भेगमा बस्ने मान्छेको के अरे बडीको मेटाबोलिजम फरक हुन्छ नि त जस्तो कि तिम्रो शरीर र मेरो शरीर फरक हुन्छ जस्तो कसैलाई के हुन्छ कसैलाई के हुन्छ होइन त्यसले फरक चिज हुन्छ सबै चिज रिसर्च गर्नु पनि हुन्छ सबै चिज अब भात र रोटी भन्छ कसैलाई भन्छ पानी खाइ नै मोटाउँछु भन्छ त्यो चाहिँ अब म अलि कता कताको नमिला जस्तो कुराहरू होइन त्यो जहिले पनि त्यस्तो भन्दाखेरि चाहिँ मैले मान्छेहरूलाई नि बसाएर अनि म सोध्छु कि मजाले नि कुरा गर्न थालेपछि अनि तर कहिले काहीँ म यो खान्छु अदर यो खाइरहन्छु दिनभरि म केही पनि खाँदैन बिहान यो खाना खान्छु दुइटा रोटी खान्छु अनि म दिउँसो केही खाँदैन राति खान्छु अनि बिचमा के खान्छ हुन्छ अलिकति बिस्किट खान्छु अनि अलिकति यो खान्छु अलिकति यो खान्छु अनि बल्ल कुरा निस्किन्छ कि मान्छेहरूले त्यसलाई चाहिँ खाएकै नसोच्ने रहेछ कि खाना भन्दैन क्या खाना म भातै खाँदा म लागेँ मेरो पेट जिउ घटेन अनि के खान्छ भने त्यही दिनमा साथीहरूसँग बस्दा दुइटा मोमो खाएँ होइन अनि अलिकति चाउमिन खाएँ त्यहाँ गएन अलिकति यो खाएँ अलिक त्यो खाना होइन र अन्त म त छक्क पर्छ त मैले अब अहिले त म एक्टिभली मान्छेहरूलाई ट्रेन गराउँदिनँ होइन पहिला चाहिँ जिममै बस्दाखेरि चाहिँ थरी थरीको मान्छेहरू पाएँ बिहान उठ्ने बित्तिकै डायट फर्स्ट थिङ उठ्ने बित्तिकै के खाने भनेपछि फ्राइड ससेज र समोसा अनि कोक र एउटा ब्रेकफास्ट म त छक्कै परेको दाइ अब हेर कतिले चाहिँ मैले ट्रेनिङ गराउँदाखेरि ए मलाई किटो डायट खुब चलाएको थिएँ नि अहिले त भुत चढेर होइन किटो डायटले क्या गर्ने त्यो किटो डायट खास केही होइन क्या के छ त्यसमा पहिला त बुझ्नु पऱ्यो क्या न्युट्रिसन के छ त्यसमा त्यसमा के पनि काप्स त हालेको हुँदैन नि त्यसमा होइन बोइल चिजहरू हालेको हुन्छ त्यो चाहिँ उसले महँगो पैसा तिरेर खान्छ त्यसले त एक हप्तामा त रिजल्ट देखिन्छ देखिन्छ नि होइन किन काप्स नलिएपछि त होइन त्यसमा तिम्रो के अरे बोइल चिजहरू हालिदिएको हुन्छ यताउति चिज लिन प्रोटिनहरू राखिदिएको हुन्छ त्यही चिज घरमा आफूले बनाउन सकिन्छ 500 रुपियाँ तिर्ने ठाउँमा तिम्रो घरमा बनायो भने 150 रुपियाँमा बन्छ त्यो चिज यो हारे यो त्यो त सिम्पल चिज कुनै चिज फर्मुलै छैन त्यसमा केही छैन हेऱ्यो भने सिर्फ बुझ्नुपर्ने काप्स फ्याट प्रोटिन के हो र फाइबर के हो तिम्रो जिउ कस्तो टाइपको छ वर्कआउट हुने त 25% त हो नि अरू सबै त 75% त माउन्ट त हो नि खानेकुरा त हो नि हो त्यसमा चाहिँ केही पनि छैन त्यहाँबाट अनि त्यहाँबाट यो भएन त्यो भएन यो गरेँ त्यो गरेँ फलानु जिममा गएको जिउ नै घटेन फलानु जिममा गएको फलानु इन्स्ट्रक्टरसँग गएको यो त्यो सबै मैले के गरिरहेको छु भन्ने कुरा आउँछ क्या अब
भादे खान्न भन्छ र अरू चिज चाहिँ दन्काइरहेको हुन्छ त्यो त एकदमै रङ हो नि त अनि आज जिम गयो चार घन्टा जिम गऱ्यो अनि तिन निमे जिमै छैन बिगिनर्सको त्यो प्रब्लम हो क्या दाइ एकैचोटि बेसी गर्न खोज्ने एकैचोटि ड्रास्टिक चेन्जेस गरेर कहिले पनि हुँदैन यो त लाइफस्टाइल हो नि त एउटा अनि एकैचोटि एक्सर्साइज नगरेर आएको मान्छेले धेरै एक्सर्साइज गर्नु या भन्छ आज जेप्पै देखाएर त भोलिदेखि ड्याङडुङ सबै बन्द अनि बोइल्ड खानु त्यसरी त्यो हुँदै हुँदैन त्यो एकदमै रङ हो क्या त्यो त सिमल के अरे भनौँ न मैले अहिले एक महिना भए जिम नगरेँ होइन अब म गएर जिममा गएर मैले जस्तो पहिला ट्रेनिङ गरेको जस्तो प्याटर्नमा गर्न थालेँ त्यो गरेँ भोलि त म थलाबाट ज्वरो आउँछ मलाई त हो कि शरीर त पुरै कम्प्लिटली रेस्टमा आइसकेको छ नि त्यो इनर्जी पनि हुँदैन मसँग त्यो बुझिदिँदैन क्या बुझाउनु खोज्यो भने बुझ्न चाहँदैन क्या एकदम राम्रो चिजलाई जिमलाई एकदम नराम्रो तरिकाले लग्यो क्या यहाँ जिम भन्ने चिज त एउटा यस्तो औषधि हो कि मैले रेगुलर जिम गरेँ भने रेगुलर एक्सर्साइज गरेँ भने केही पनि भयो विकली फाइभ डेज वेट ट्रेनिङ होइन गऱ्यो भने तिमी भने जस्तो खान पनि पाउँछौ युज तरिकाले खान नहो भने जस्तो खानु पाउँछौ दसजनाको मान्छेमा उभिँदा तिमी फरक देखिन्छौ होइन तिम्रो कन्फिडेन्स लेभल अर्कै हुन्छ तिमी एउटा कट्टु र एउटा जामा र टी सर्ट लगाएर हिँड्दाखेरि नै अर्कै लुक्स हुन्छ तिम्रो तिमी जसरी हिँड न जसरी बसेर खाऊ हेर्ने तरिका फरक हुन्छ तिमी आफूले आफूलाई कन्ट्रोल गर्छौ हो खानुहुन्न यो डिसिप्लिन सिकिन्छ मलाई त त्यो मैले त जसलाई पनि भने त्यही हो कि डिसिप्लिन हो नि त होइन सबभन्दा इम्पोर्टेन्ट चिज डिसिप्लिन हो मैले त अहिले पनि जसलाई पनि त्यही भन्छु कि लाइक जे पनि कुरामा मलाई सोद्धाखेरि लाइक बिजनेस कसरी सुरु गर्यो या भन्छ कति कुराहरू गरेर हुन्छ नि त मलाई सबभन्दा हेल्प गरे भने फिटनेसले हो कि जुन एउटा बानी लाग्यो नि त जुन सत्र अठार वर्षको उमेरदेखि मैले सुरु गरे हो होइन त्यो जुन एक्सर्साइज एभ्री डे गर्नुपर्छ है खाना यसरी मिलाएर गर्नुपर्छ त्यो डिसिप्लिन आठ दस वर्ष बाह्र वर्ष सिक्यो नि त त्यो क्यारी ओभर भएको कि मलाई त्यस्तो गाह्रै भएन कि अरू कुरामा डिसिप्लिन मेन्टेन गर्नु मलाई गाह्रै भएन कि किनभने त्यो मेरो लाइफमा प्रोग्राम भइसक्यो कि एकछिनको लागि सोच्ने होइन कि जहिले पनि लङ टर्मको लागि सोच्नुपर्छ भनेर त्यो पेसेन्स अनि अहिलेको जेनेरेसनमा त्यो छैन क्या दाइ तिन महिना छ महिनामा रिजल्ट आउँदैन भनेर बुझाउन खोज्दाखेरि अप्ठ्यारो किनभने उसले त अब इन्टरनेटमा बलिउड सेलिब्रिटीको हेर्छ क्या हुन्छ छ महिनामा जिउ बनायो आठ महिना जिउ बनायो उसले कसरी बनायो के बनायो उसको मोस्ट अफ द बलिउड एक्टरहरूको त पहिला अलरेडी राम्रो जिउ हुन्छ अनि बिग्रिसक्यो हुन्छ र बेस त बिल्ड भइसक्यो त्यो फेरि ब्याक टु त्यहाँ जानलाई त गाह्रो हुँदैन फर्स्ट टाइम जस्तो त उसले प्याटर्न सबै थाहा भइसक्यो सबै थाहा छ उसको मसल त अलरेडी बिल्ड भइसक्यो त्यसको माथि फ्याट मात्र हो अनि अझ त्यस त्यो सँगसँगै स्टेरोइड छ अझ त्यो सँगसँगै बेस्ट डायट बेस्ट एभ्रिथिङ छ उसलाई सबै चिज प्रड्युसरले खर्च गरिसक्यो सबै भइसक्यो कि मैले त एकजना मैले त मान्छेहरूलाई के भन्छु भने तिमीलाई एउटा डिसेन्ट जिउ चाहिन्छ भने तिन महिना छ महिना छोड होइन दुई वर्ष ढुक्क भएर मेहनत गर दुई वर्षमा तिमीले चित्त बुझ्दा चाहिँ एउटा लेभलमा चाहिँ पुग्छौ क्या तिमी दुई वर्ष चाहिँ हुनै पर्छ दुई वर्ष चाहिँ हुनै पर्छ त्यो फाउन्डेसन एउटा बिल्ड हुन्छ नि त्यसपछि त्यसपछि तिमीलाई जिम नगर्ने ऊ आफै गर्छ आफै गर्न मन लाग्छ हो हिजो मात्र मैले एकजनालाई यही कुरा भनिरहेको थिएँ कि कति वर्ष भयो यताउति सोधिरहेको थिएँ मैले गर्न थालेको बाह्र वर्ष तपाईँले गर्नु कति भयो वर्ष भयो बिसौँ तिसौँ वर्ष भयो होला मैले छब्बिस सत्ताइस वर्ष भयो नि मैले आम्मा मैले गरेको मैले जिम सुरु गरेको सोह्र सत्र वर्षको उमेरदेखिबाट हो अहिले आएर म 46 भएँ 45 भएँ मैले भनेपछि धेरै नै भयो केटाहरूलाई अहिलेको जेनेरेसनको केटाहरूलाई म एउटा सिम्पल कुरा के बुझाउन चाहन्छु भने जिम गरेर जिउ बनाउने भनेको मानव तिमी हामी एउटा नर्मल मान्छे हो नि हाम्रो जिउ त पहिल्यैदेखि बन्द जन्मेदेखि बन्दै आएको हो नि त्यो ग्रोथ हुँदै गएको हो अब मैले एउटा घर मेरो पुरानो घर छ होइन त्यो घरलाई मैले एक तला घरलाई दुई तला बनाउनु छ भने मैले त्यसको फाउन्डेसन घर पनि नभत्काउने फाउन्डेसनबाटै बनाउने हो भनेको भन्दा मेरो जिउलाई अब योभन्दा अलिक ठुलो राम्रो अलिकति मसाज बनाउने भनेको सिम्पल लजिक हो क्या पहिला के गर्छौँ हामी घरको पिल्लरहरूलाई खोप्छौँ नि त्यो अलिक पिल्लर ठुलो बनाउनुको लागि त्यो पिल्लरहरू खोपेर त्यसलाई अलिकति भर्नको लागि भनेको त्यो भनेको वर्कआउट भयो हाम्रो मानौँ होइन पिल्लरलाई ठुलो बनाउनको लागि खोपेको भनेको देख्छौँ हामी कहिले कहिले खोप्नु भनेको हामीले त्यो वर्कआउट भयो त्यो हामीले भनौँ कि एक्सर्साइज गरेको भनौँ अनि त्यहाँ उसले के गर्छ ज्यामेरीहरूले भर्न थाल्छ नि
प्लास्टर अलिक ठुलो बनाउनुको लागि त्यो भरेको भनेको इन्टेक भयो न्युट्रिसन हाम्रो न्युट्रिसन भयो अनि त्यसलाई तुरुन्तै माथिलाई पिल्लर वाल उठाउँदैन नि त्यो वाल बलियो बनाउनलाई दुई चार दिन सुकाउँछ उसले पानी हाल्छ के गर्छ त्यो भनेको हाम्रो रेस्ट हो बल्ल त्यो तिनवटा चिज राम्रो भएपछि त्यो पिल्लर बलियो भयो त्यसपछि माथिल्लो तल्ला थप्छ होइन हाम्रो बडी बिल्डिङ पनि थियो पहिला हामी वर्कआउट गर्छौँ भनेको खोप्छौँ हामीले त्यसपछि हामी तुरुन्तै खानु पऱ्यो हामीले होइन 45 मिनट्स भित्रमा राइट मेल खानु पऱ्यो होइन त्यो खानु भनेको हाम्रो के हो उसले मसला भरेको भने जस्तै हो अब उसले त्यो सुकाउने पानी हाल्ने भनेको उसले के गरेको त्यो रेस्ट दिएको भनेको अब हामीलाई बडीलाई रेस्ट चाहियो तब हाम्रो मसल्स ग्रो हुन्छ बिस्तार ग्रो हुँदै जाने हो नि त सिम्पल यही हो क्या यो बुझ्यो भने अब मैले बालुवा र सिमेन्टको राम्रो कम्बिनेसन मिल्न मिलाएको मैले बालुवा मात्रै हाल्यो भने नि हुँदैन त्यो पिल्लर राम्रो हुँदैन बल्दैन टासिँदैन सिमेन्ट मात्रै हाल्यो भने हुँदैन भने त्यसको लागि ठ्याक्कै त्यो हुन्छ नि सिमेन्ट बालुवाको मिक्स एकदम हाम्रो खाना प्रोटिन ठ्याक्कै त्यही अनुसारमा मिलेर खानु पऱ्यो नि त वर्कआउट मात्र गरेर पनि भएन होइन त्यो खोपेर मात्रै पनि पिल्लर त ठुलो हुँदैन होइन त्यो नखोपिकन त भरिँदै भरिँदैन फेरि टाँसिँदै टाँसिँदैन बालुवा सिमेन्ट भनेपछि त्यसको लागि त त्यो खोप्नु पनि वर्कआउट त गर्नु पऱ्यो नि मसल्समै मोस्ट यङ मान्छेहरूको चाहिँ प्रब्लम त्यो छ क्या त कि एक्सर्साइजमा चाहिँ बेसी ध्यान छ अहिले चाहिँ न्युट्रिसन र रेस्टमा छैन दुई घन्टा तिन घन्टा एक्सर्साइज गर्नु दुब्लो मान्छेहरू फेरि दुई घन्टा तिन घन्टा वर्कआउट गरिदिने सकि नसकि फोर स्टेप्स पार्टनरले हेल्प गरिदिएर ठिक छ गरेको एक्सर्साइज गरेको राम्रो हो तर त्यो अनुसारले रेस्ट पनि त चाहियो त त्यो अनुसारले न्युट्रिसन पनि चाहियो त घर गएर अनि भिडियो गेम खेलेर बसेर त भएन ओ भन न तिम्रो के अरे म मिठो खाना बनाउँछु भनेर पन्ध्र मिनट पाक्ने भातलाई मैले दुई घन्टा पकाएँ भने त के हुन्छ त्यो भात अँ हो सेम थिङ त्यो त तल त कालै डढेर खतम भइसक्छ मसल्स पनि त्यही त हो नि दुई घन्टा एक्सर्साइज गरेर हो तिम्रो क्वान्टिटी भात कति चामल कति पकाएको छु त्यही अनुसारको आगो त्यही अनुसारको टाइम लिने हो नि त किन अब मैले भात पकाएको छु चामल पकाएको छु एक टवाक अनि पानी चाहिँ दस टवाकलाई हुने पानी हाल्यो भने भात गिलो हुन्छ किन या मैले दस टवाक पानी भात पकाएर एक टवाक पानी हाल्यो भने भात पाक्दैन आगो सानो बनाइने हुँदैन सबै चिजको मिल्नु पऱ्यो नि त एउटा भात पकाउनलाई पनि मैले हाम्रो त झन् बडी त्यो बडीलाई त सबै चिज मिल्नु पऱ्यो त्यही भएर बाहिर किन इन्स्ट्रक्चर राख्छ त पर्सनल ट्रेनर किन राख्छ त बाहिर हाम्रो जिममा हेर त हाम्रो नेपालको जिममा ट्रेनर हुनै पर्छ त्यो ट्रेनरले सबैलाई सिकाउनै पर्छ हल्का सरी हल्का फुल्का सिकाइन्छ होइन सिकाएको पनि उसले त्यो राम्रोसित गरिदिँदैन वेटसँग राम्रोसित वेट ट्रेनिङसँग वेटहरूसँग राम्रोसित खेल्यो भने त्यसले जिउ बनाइदिन्छ वेटसँग खेलाजी गर्ने त्यसले जिउ बिगारिदिन्छ अनि वेटसँग कहिले कम्पिटिसन गर्ने होइन वेटसँग त कम्पिटिसन गर्ने नै होइन हामीले त क्या ए सय हाने अब 120 हान्छौँ भने त कम्पिटिसन गरेर केही हुने होइन होइन वेटलाई त हामी नै कहाँनिर गएर फिल हुन्छ थाहै हुँदैन त्यही भएर सबै चिज मिल्नुपर्छ क्या जस्तो खानपान भयो एक्सर्साइज भयो रेस्ट भयो तिमी कति ठाउँमा पुगिसकेपछि अब प्रोटिनहरू लिने हो कि होइन सप्लिमेन्ट अब त्यो सप्लिमेन्टको बोतलमै लेखिया हुन्छ वान स्कुप भनेर लेखिया हुन्छ दुई स्कुप खाइदिन्छ यो जो स्पेसली प्री वर्कआउट अब्युज गर्छ नि त्यो त अलि डेन्जरस नै हो त्यो क्याफिन एकदमै हाई भयो त हार्टमा एफेक्ट गर्छ त्यसले त होइन अनि त्यसपछि दुई चम्चा खायो जसले कहीँ एक मुठी भटमास पचाउन सके हुन्न उसले दुई चम्चा प्रोटिन खाएर हुन्छ हुँदै हुँदैन अब प्रोटिनको कुरा गर्दाखेरि अब कतिलाई नराम्रो पनि हुन्छ होइन प्रोटिनमा पनि प्योर त्यसरी ऊ केही चिज मिसिएकै हुन्छ त्यहाँ त्यसले गर्दाखेरि सबै चिज हेर्दाखेरि हाम्रो खास भन्ने हो भने हेल्थ कन्सियसमा जाने हो भने चाहिँ नि नर्मल डाइटै खाऊ मिलाएर होइन म एउटा बडी बिल्डिङमा लाग्छु एउटा फिटनेसमा लाग्छु होइन एउटा यसैमै केही गर्छु भन्यो भने चाहिँ खाऊ लगाऊ तर बुझेर एकदम त्यसलाई जानेर गऱ्यो भने चाहिँ नि बेफाइदा त सडन केही ठाउँमा त हुन्छ हुन्छ होइन लगाउँदाखेरि खाँदा हुँदैन लगाउँदाखेरिको कुरामा तर बुझ्दाखेरि धेरै राम्रो हुन्छ मैले यही भन्यो कि मैले स्ट्रोइड बेच्दाखेरि तिमीलाई बेच्छु भने किन म मेरो छोरालाई लगाउँदिनँ त भन्ने कुरा
सबभन्दा ठुलो कुरा यही छ क्या. तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ हामीले. म तिमीलाई बेच्छु त किन म मेरो छोरा या मेरो भाइलाई नलगा भन्छु त म. सेकेन्ड, ऊ आफैमा एउटा इलिगल छ. थर्ड, आफैमा इलिगल भएको भएर त ऊ मार्केटमा ओपनली बेच्न सकेको छैन त. बुझ्नुपर्ने कुरा सिम्पल यही हो क्या. नत्र त भनौँ, अहिले बडी बिल्डर किन टप टप बडी बिल्डर हामीले गुमाउनु पऱ्यो. अहिले कतिले भन्छ मैले लगाएकै छैन भन्छ. मैले कतिलाई सोद्धाखेरि लगाएको छैन भन्थ्यो क्या मेरो साथीहरूले. भतपति बोलिँदैन नेपालमा चाहिँ स्पेसली. अहिले मैले बोल्न थालेछ, अलिकति मान्छेले बोल्न थालेछ होइन. तर मलाई धेरै गाली गऱ्यो.